नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल भिडियोमा। र आज हामीले क्रिमिनल लको युनिट 7 जनरल डिफेन्स अन्तर्गत युनिट 7.3.2 जस्टिफाइबल डिफेन्सको बारेमा डिस्कस गर्न गएका छौं। पहिला बुझौं जस्टिफाइबल डिफेन्स भनेको के हो। सामान्य अर्थमा बुझ्नु पर्दा जस्टिफाइबल डिफेन्स भनेको त्यो प्रकारको डिफेन्स हो जुन चाहिँ कुनै पनि एउटा आरोपीले कोर्टमा गएर गर्छ र मलाई यो कारणले गर्दाखेरि मैले हैन, जस्तै अब कुनै सिचुएसन हुन सक्ला हैन, मैले यो कारणले गर्दाखेरि क्राइम गरेको हो, त्यसैले मलाई चाहिँ क्रिमिनली लायबल गराउनु हुँदैन भनेर उसले कोर्टमा गएर भन्छ है। यो भनेको चाहिँ एक्सक्युजेबल डिफेन्स जस्तै हो हैन। अब दुवैको नेपाली मिनिङ के हुन्छ भन्दाखेरि एक्सक्युजेबल डिफेन्सलाई चाहिँ क्षमायोग्य रक्षा भनिन्छ भने जस्टिफाइबल डिफेन्सलाई चाहिँ न्यायोचित रक्षा भनेर भनिन्छ हैन। दुवैको मिनिङ भनेको उस्तै नै हो। अब जस्टिफाइबल डिफेन्स भनेको के हो भनेर हेरौँ है। A sufficient or acceptable excuse or explanation made in court for an act। ल हेर्नुहोस् है, कुनै पनि एउटा एक्टको लागि कोर्टमा गर्ने खालको एउटा एक्सप्लानेसन वा एक्सक्युज हो हैन, आफ्नो कथन हो। बाई स्विङ अफ एन एडिक्वेट रिजन हैन, कारणहरू देखाएर उसले के गर्छ भन्दाखेरि एक्सप्लानेसन दिन्छ। वाइ अ डिफेन्डेन्ट कमिटेड द अफेन्स फर विच ही अर सी इज एक्युज्ड। ल हेर्नुहोस् है, के को लागि किन उसले कुनै त्यो अफेन्स गर्यो हैन, जुन अफेन्सको लागि उसलाई आरोपी त्यहाँ साबित गरिएको छ नि हैन, उस जसलाई आरोपी हो भनेर भनेको छ नि, हो त्यो आरोपी भएको हैन, त्यो आरोपित काम हैन उसले चाहिँ किन गर्यो भनेर चाहिँ उसले दिने एक्सक्युज हो। द्याट वुड सर्भ टु रिलिभ द डिफेन्डेन्ट अफ लायबिलिटी। रिलिभको अर्थ चाहिँ राहत दिने भन्ने हुन्छ है, जसले गर्दाखेरि चाहिँ डिफेन्डेन्टलाई लायबिलिटीबाट उन्मुक्ति पाउँछ भनेर यसमा भन्न सकिन्छ है। अब यसले चाहिँ के भन्न खोजेको सिम्पली भन्दाखेरि एउटा मान्छेले कोर्टमा गएर हैन उसको दोष चाहिँ उन्मुक्ति होस् हैन, वा भनौँ न उसलाई पनिसमेन्ट नदियोस् भनेर दिने खालको आफ्नो एक्सप्लानेसन हो है, कारण हो है। द हार्म कज्ड बाई द जस्टिफाइड बिहेभियर रिमेन्स अ लिगल्ली रिकग्नाइज हार्म व्हिच इज टु बी एभिडेड वेयरएभर पोसिबल। यसले के भन्छ भन्दाखेरि त्यो हार्म भनेको चाहिँ जस्टिफाइड बिहेभियर हो भनेको चाहिँ उसको लिगल्ली रिकग्नाइज हुन्छ हैन। उसले चाहिँ यदि मारे पनि काटे पनि के भन्छ भन्दाखेरि लले चाहिँ गर बाबु ठिक छ गर्नुपर्छ भनेर भन्छ हैन। तर सकेसम्म यसले के गर्नुपर्छ भन्दाखेरि एभोइड गर्नुपर्छ। फर इक्जाम्पल यदि तपाईलाई के छ भन्दाखेरि यदि अब केही क्राइम हुँदैछ हैन, यदि अब पुलिस प्रशासनको मतलब सहयोग लिन मिल्छ भने तपाईँ आफै त्यो क्राइममा हुमिने होइन कि मद्दत लिने हो है। सकेसम्म चाहिँ एभोइड गर्ने हो, र सबै सकिएन साह्रै नै भयो हैन, त्यहाँ बच्ने कुनै स्थिति नै छैन कि मर्नुपर्ने या कि मार्नुपर्ने हैन, डुवा डाएको सिचुएसन आएको छ भने मात्र के गर्नुपर्छ भन्दाखेरि कानुनले आफ्नो हातमा लिनुपर्छ भन्ने हो। र यो जस्टिफाइबल डिफेन्स भनेको चाहिँ एउटा के थ्योरीमा आधारित छ भन्दाखेरि कुनै पनि मान्छेलाई आफ्नो लाइफ र प्रपर्टीको रक्षा गर्ने अधिकार हुन्छ हैन, र त्यसलाई रक्षा गर्नको लागि यदि कसैले के गर्छ भन्दाखेरि यदि उसको लाइफलाई इमिडिएट अब डेन्जर पुर्याउनु खोज्छ भने हरेक बखत त्यहाँ पुलिस प्रशासन मौजुद हुन्छन् हैन, त्यहाँ हुन्छन् भन्ने त हुँदैन हो। त्यसैले गर्दाखेरि उसलाई चाहिँ आफ्नो लाइफ र आफ्नो प्रपर्टीको रक्षा गर्नको लागि दिएको डिफेन्स हो जस्टिफाइबल डिफेन्स भनेको। अब अगाडि बढौँ। अब किन यस्तो ह्याङ भइरहेछ। ओके, अब चाहिँ इन दिस डिफेन्स फोकस इज गिभन टु द सर्कमस्टेन्सेस इन विच सच कन्डक्ट अफ डुअर इज कन्सिडर्ड लिगली जस्टिफाइड। अब यहाँ भनेको यस्तो खालको सर्कमस्टेन्सेस हुन्छ नि जसले गर्दाखेरि उसले गरेको काम होइन, डिफेन्डेन्टले गरेको काम चाहिँ लिगल्ली जस्टिफाइड हुन्छ है। अब जस्टिफिकेसनमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि कन्सेन्ट है। यो सबै कुराहरू म तपाईँहरूले एउटा इक्जाम्पल दिएर बुझाउँछु, अनि यो प्राइभेट डिफेन्स चाहिँ हामी भोलि डिस्कस गर्छौँ है। आज जस्टिफाइबल डिफेन्सको सानो एउटा मात्र हो, इन्ट्रोडक्सन मात्र है। यो नयाँ क्लास हो नि त, 7 महिनापछि, त्यही भएर अब जस्टिफिकेसन इन्क्लुड्स कन्सेन्ट। ल हेर्नुहोस्, यदि कोही मान्छेले के गरेको छ भन्दाखेरि कन्सेन्टमा कुनै काम गरेको छ भने चाहिँ उसलाई अब क्रिमिनली लायबल गराइदिन है। एउटा इक्जाम्पल लियो, जस्तै कोही मान्छेलाई सर्पले टोक्यो होइन, अनि सर्पले टोकेर चाहिँ उसको विष फैलिँदा मेडिकलमा गइयो। अब मेडिकलमा गए पछाडि मेडिकलले के भन्यो भन्दाखेरि हजुरले चाहिँ अब जस्तै अब खुट्टामा टोक्यो होइन, अनि हजुरले आफ्नो खुट्टा काट्नुपर्ने हुन्छ, नत्र भने हजुरको विष भनेको शरीरैभरि फैलिन्छ र हजुरको जम्मै शरीर ड्यामेज हुन्छ भनेर उसले भन्यो होइन। र ऊ त्यो जुन बिरामी मान्छे छ उसले पनि कन्सेन्ट दियो भने के गर्न सकिन्छ भन्दाखेरि उसलाई उसको कन्सेन्ट लिएर चाहिँ उसको हातखुट्टा काट्न सकिन्छ होइन। अब यतिकै हातखुट्टा काट्ने भने त तपाईँलाई पनिसमेन्ट दिइहाल्छन् होइन, तर एउटा डक्टरले होइन सर्पको विष शरीरभरि नफैलियोस् भनेर कन्सेन्ट लिएर यदि हातखुट्टा काटेको छ भने चाहिँ ऊ भनेको लिगल्ली जस्टिफाइड हुन्छ, उसलाई के गरिँदैन भन्दाखेरि पनिसमेन्ट दिइँदैन। र अर्को भनेको चाहिँ गुड फेथ छ है। जस्तै फर इक्जाम्पल कोही मान्छेले सुसाइड गर्न लागेको छ होइन, अनि उसलाई बचाउनको लागि उसलाई धक्का दिँदा अलिकति इन्जुरी भयो भने त्यो गुड फेथमा गरेको काम पनि कसुर हुँदैन। अर्को छ नेसेसिटी है। जस्तै अब एकदमै नेसेसिटीमा चाहिँ अब के पनि आउन सक्छ भन्दा जस्तै
हेर्नुहोस् है, अघि हामीले कन्सेन्ट लिएर डक्टरले कुनै काम गर्न सक्छ भनेर हामीले अघि भन्यो होइन। तर मानौँ कुनै एउटा यस्तो खालको इन्जरी छ अनि त्यो मान्छेको चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब उसको चाहिँ केही हार्म हुने खालको इन्जरी छ होइन, अनि उसलाई बचाउनको लागि चाहिँ अर्कै खालको हार्म गरिदिनुपर्छ। जस्तै अब अघिकै सर्पको केसमा चाहिँ मानौँ ऊ भनेको चाहिँ एकदमै अन्मन्यको स्थितिमा छ होइन, अनि ऊ चाहिँ होसमा छैन, अनि उसको नजिकका कोही मान्छेहरू पनि छैनन् र उसको यदि हात काटिएन भने शरीर पुरै फैलिन्छ भन्ने यस्तो कन्डिसन आयो भने उसको कन्सेन्ट बिना पनि नेसेसिटीको आधारमा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि कुनै काम गरिन्छ र त्यसलाई कसुर हुँदैन। र अर्को भनेको चाहिँ ड्युरेस वा कोर्सन आउँछ। ड्युरेस वा कोर्सन भनेको चाहिँ कसैको डर धम्कीमा परेर काम गरेको छ भने त्यसलाई पनि कसुर मानिँदैन। फर इक्जाम्पल कसैले के गर्यो भन्दाखेरि एउटा मान्छेले मैले भनेको तैँले मान, नत्र भने मैले तँलाई मारिदिन्छु भनेर कुनै क्राइम गर्न लगायो भने त्यो पनि जस्टिफाइबल हुन्छ। तर यसमा कन्डिसन छ है, जस्तै कसैले पनि ड्युरेस वा कोर्सनमा आएर कसैको मर्डर गर्नु हुँदैन या कसैको रेप गर्नु हुँदैन। यदि मैले चाहिँ कसैले मलाई धम्की दिएको गरे भनेर मैले कसैलाई मार्छु भने चाहिँ म लिगल्ली लायबल हुन्छु है, मैले त्यसमा सफाइ पाउन सक्दिनँ है। त्यसैले ड्युरेस वा कोर्सनको आधारमा पनि गरेको कामहरूबाट चाहिँ उन्मुक्ति दिन सकिन्छ। र अर्को भनेको प्राइभेट डिफेन्स। अब प्राइभेट डिफेन्स चाहिँ अनि त्यो ड्युरेसमा चाहिँ अघि मैले भने होला होइन, रेपको केसमा पनि मलाई अब धम्की दिएको थिएँ त्यही भएर रेप गरेँ भनेर चाहिँ उन्मुक्ति पाइँदैन है। अनि अर्को चाहिँ प्राइभेट डिफेन्स छ होइन। अब प्राइभेट डिफेन्स भनेको चाहिँ के हो भन्दाखेरि स्टेट भनेको अघि मैले भनिहालेँ होइन, सरकार भनेको चाहिँ हामीहरूलाई मद्दत गर्नको लागि जहाँसुकै मौजुद हुँदैन होइन। त्यस्तै जस्तै अब फर इक्जाम्पल तपाईँ सुतिराख्नु भएको छ, 81 चोर आयो होइन, चोर आयो तपाईँको सम्पत्ति लुट्नको लागि चोर आयो। अब उसले के गर्छ भन्दाखेरि हजुरलाई मार्ने धम्की दिन्छ होइन। अब हजुरले के गर्नुहुन्छ, यस्तो अवस्थामा पुलिसलाई पर्खिने या अब त्यहाँबाट भाग्ने सिचुएसन सधैँभर त रहँदैन नि होइन। कहिलेकाहीँ के गर्न पर्न सक्छ भन्दाखेरि यदि चोरले तपाईँहरूलाई अब चक्कुले हान्न खोज्छ या तपाईँको प्रपर्टी लगेर भाग्न खोज्छ भने तपाईँले उसलाई पछाडिबाट प्रहार गर्नुपर्ने आवश्यकता रहन सक्छ। र त्यस्तो बेलामा पनि तपाईँले प्राइभेट डिफेन्स पाउनुहुन्छ। र प्राइभेट डिफेन्सभित्र चाहिँ मेनली हामीहरूले पढ्ने भनेको 3टा डिफेन्स हो। एउटा भनेको चाहिँ सेल्फ डिफेन्स होइन, अनि एउटा भनेको चाहिँ डिफेन्स अफ प्रपर्टी र अर्को भनेको चाहिँ डिफेन्स अफ च्यास्टिटी भन्ने हुन्छ होइन। यो तिनै कुराहरू भनेको चाहिँ हामीले अर्को क्लासमा डिस्कस गर्छौँ। र यो प्राइभेट डिफेन्स बाहेक अझै एउटा पनि डिफेन्स हुन्छ जुन भनेको चाहिँ सुपिरियर अर्डर हो है। जस्तै अब तपाईँले एउटा इक्जाम्पल दिउँ, हाम्रो जुन यो जनआन्दोलन भएको थियो नि होइन, त्यो जनआन्दोलनमा चाहिँ 10 वर्ष जनआन्दोलनमा के भयो भन्दाखेरि कति स्टेटका आर्मीहरूले माओइस्ट सेनाहरूलाई कतिलाई मारे होइन, सेना नभनौँ मतलब माओइस्टहरूलाई चाहिँ धेरैलाई त्यो आर्मीहरूले मारे होइन। तर त्यो आर्मीहरूलाई चाहिँ लिगल्ली के गरिएन भन्दाखेरि तिनीहरूलाई चाहिँ लायबल गराइएन नि होइन। किन गराइएन भन्दाखेरि सुपिरियर अर्डरको कारणले है। उनीहरूको जुन कमान्डर इन चिफ वा भनौँ न अब जेनरल कमान्डर वा माथिका जो मान्छे थिए होइन, स्टेटले अर्डर दिएर तिनीहरूले काम गरेको हुनाले तिनीहरूलाई चाहिँ क्रिमिनल्ली लायबल गराइएन है। अनि यो सुपिरियर अर्डर भनेको यति नै थियो। र हामीहरू प्राइभेट डिफेन्स भनेको चाहिँ भोलि मजाले डिस्कस गर्छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो। आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुलाई, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुलाई, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँलाई सम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।